Okay, so in the given your problem 2.6, in the given network, capacitor C is charged to voltage V naught. Yes, actually capacitor C1 होनु पर्ने. C1 is charged to this C1 is charged to charge up to what voltage V naught, and the switch K is closed at t is equal to 0. When this means this switch is closed at t is equal to 0, and value दिया छ when R1 this R1 is equal to 2 mega ohm and V naught is equal to 1000 volt. This V naught is the 1000 volt. R2 is equal to 1 mega ohm. This R2 is 1 mega ohm, and C1, this C1 is equal to 10 microfarad and C2 is equal to 20 microfarad. Solve for I1, I2, first derivative of I2, second derivative of I2 at t is equal to 0 plus, right? त हामीले यो पनि सर्किट कुन टाइममा सल्भ गर्नु छ 0 प्लस है. त अगेन 0 प्लस को क्वेशनलाई कति पार्टमा हामी डिभाइड गर्छौं 2 पार्टमा हैन. त 2 पार्टमा त एउटा यो पार्ट भयो, दिस पार्ट, अर्को चाहिँ यो पार्ट भयो है. त फर्स्ट पार्ट के हो द भ्यालु अफ द भेरिएबल एट 0 प्लस. सेकेन्ड पार्ट के हो भ्यालु अफ द डेरिभेटिभ एट 0 प्लस. त पहिला हामी भ्यालु अफ भेरिएबल निकाल्छौं 0 प्लसमा. त भ्यालु अफ द भेरिएबल 0 प्लस निकाल्ने मेथड के हो, यो भेरिएबललाई छुट्याउने गिभन भेरिएबल कुन कुन ग्रुपमा पर्छन्, कन्टिन्युटीमा पर्छन् कि नन कन्टिन्युटीमा है. त I1 लाई हेर्यो है, त I1 हाम्रो कन्टिन्युटीमा पर्छ त पर्दैन, भनेको I1 भनेको IL हो त हैन है. त यो I1 भनेको IL होइन है. सेम वे I2 लाई पनि चेक गर्यो, I2 पनि IL हो त हैन है. त दुईटै केमा पर्यो त नन कन्टिन्युटी ग्रुपमा पर्यो है. त नन कन्टिन्युटी को ग्रुप को भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो भन त. यस एकजनाले भनिदिनु पर्यो के हो भन न. कसरी निकाल्ने हो नन कन्टिन्युटी ग्रुप को भेरिएबल को भ्यालु 0 प्लस मा. यस एनीवन. हेलो मनिषा गुप्ताले भन्नु पर्यो. यस मनिता गुप्ता कि मनिषा गुप्ता है. ल मनिषा नेपानेले भन्नु पर्यो. Draw equivalent circuit at t equals to 0 plus. यस ओके. त हामीले के गर्नु पर्यो इक्विभ्यालेन्ट सर्किट हामी डिसाइड के गर्यो यो दुईटाको भ्यालु 0 प्लस मा निकाल्नलाई हामीले इक्विभ्यालेन्ट यो गिवन सर्किट को इक्विभ्यालेन्ट सर्किट ड्रा गर्नु पर्यो 0 प्लस मा, त्यो डिसाइड गर्यो. ओके. त अब त्यसपछि अब के छ यहाँ चाहिँ यो रेजिस्टर को भ्यालु फन्डामेन्टल एसआई रेजिस्टर को भ्यालु फन्डा र क्यापेसिटर को भ्यालु फन्डामेन्टल एसआई युनिटमा दिएको छैन. त पहिला चाहिँ हामी के गर्नुपर्छ यो सबैको एसआई युनिटमा छ कि छैन. त यो मेगा ओम छ त यो ओममा लाग्नु पर्यो. 2 into 10 raised 6 ohm यो भोल्टमै छ. ओके. R2 को भ्यालु 1 मेगा ओम त 1 into 10 raised 6 ohm. C1 is equal to 10 microfarad भनेको 10 into 10 raised minus 6 farad. C2 is equal to 20 into 10 raised minus 6 farad है. त यो पहिला फर्स्ट यो गिभन एलिमेन्ट को भ्यालु र सोर्स को भ्यालु केमा आउनु पर्छ फन्डामेन्टल एसआई युनिटमा. र त्यही भएर यो सर्किटलाई फेरि भनेको रिड्र गर्यो अनि यसलाई फन्डामेन्टल एसआई युनिटमा लग्यो. यसलाई फिगर 1 भन्यो. यही सर्किटलाई यो क्वेशनको सर्किटलाई फेरि रिड्र गरेको छ, केही चेन्ज गरेको छैन. ओके. अब त्यसपछि हामी यो चाहिँ यसको हामीले डिसाइड के गर्यो यसको भ्यालु 0 प्लस निकाल्नलाई वी हैव टु ड्रा इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस है. त हामी कहाँबाट स्टार्ट गर्छौं स्विचबाट. त t इक्वल टु 0 मा t इक्वल टु 0 मा के गरेछ क्लोज. त एक्चुअली हामीलाई कुनमा टाइममा चाहियो 0 प्लस मा. त 0 प्लस मा स्विच के हुन्छ क्लोज. अनि रेजिस्टर जहाँ जहाँ छ जति जति को भ्यालु चाहियो त्यति नै सारिदिने है. ओके. त्यसपछि क्यापेसिटर छ त्यहाँ छ ड्यास लाइन है. यो क्यापेसिटर यो ड्यास लाइनले यहाँ पनि ड्यास लाइनले गर्ने है. अब एउटा कुरा यहाँ यो यति दिनु भने यहाँ भनेकै छ
यो भनेको यो सर्किटमा यो C1 कनेक्ट गर्नुभन्दा पहिला नै यो के गरेको छ, एउटा भोल्टेज V0 द्याट इज 1000 भोल्टसम्म यो चार्ज गरेको छ, कहीँबाट चार्ज गरेको छ भएको। यो यसको VC0 माइनस एक्चुअली VC1 0 माइनस इज वाट 1000 भोल्ट, यो V0 भ्यालु हो है। यो अलरेडी चार्ज छ। कसरी चार्ज छ? यो इनिसियली चार्ज छ कति, अप्पर प्लेट के पोजिटिभ लोअर के नेगेटिभ है। अब T इक्वल टु 0 प्लसमा यहाँ डट क्यापेसिटर गरेको छ। कस्तो इलिमेन्ट भेटायो त? क्यापेसिटर। त के गर्ने भन त? चेक गर्ने। यस, चेक गर्ने इनर्जाइज कि डिएनर्जाइज के छ है। त के पायो त हामी? यो यहाँ चाहिँ यसलाई त भनेको छ, यसलाई भनेको छैन। त यहाँ के छ? VC0 माइनस VC2 0 minus is what? 0. So it is initially de-energized. So must be replaced by what? Short circuit. Again T equal to 0 plus में यहाँ के बेटा है कैपेसिटर। तो के करने यो पनि चेक करने इनिशियली energized छ कि de-energized। तो के पायो? VC1 0 minus is what? V0 or V0 that is 1000 volt. That we came to know this capacitor is what? Initially energized. So must be replaced by what? Voltage source. तो कति को voltage source? 1000 volt को है। अब 1000 volt छ भने अब यसको टर्मिनल दिनु पर्यो। त टर्मिनल के हेर्ने? 0 माइनसमा यो कसरी चार्ज थियो? त 0 माइनसमा के थियो? अप्पर प्लेट पोजिटिभ थियो। त यो भोल्टेज सोर्सको अप्पर टर्मिनल के हुन्छ? पोजिटिभ हुन्छ, लोअर नेगेटिभ हुन्छ। अनि सेममा यो I1 अफ T थियो। अब 0 प्लसमा गरेको छ त नि यो I1 अफ 0 प्लस हो, यो 0 प्लसमा यो I2 अफ 0 प्लस हो है। अब यो सर्किटलाई हामी सल्भ गर्ने है। त सल्भ गर्नलाई यहाँ के गरेको छ? लुप मेथड लगाइदिएको छ है। त यहाँ लुप मेथड लगाउँदाखेरि यहाँ सेल्फ र म्युचुअलको फर्ममा लेखिदिएको छ फर्स्ट लुपको। त फर्स्ट लुपको सेल्फ र म्युचुअलको टर्ममा लेख्दाखेरि के हुन्छ भन त? केभिएल इक्वेसन कति? R11 I1 0 प्लस अनि कति माइनस प्लस R12 I2 0 प्लस इज इक्वल टू भोल्टेज। त भोल्टेज कति छ? इक्वल टू वाट? 1000 है। त इक्वल टू 1000 लेख्या हो है यो। अब R11 भनेको सेल्फ रेजिस्टेन्स छ, कति छ? 10⁶ छ है। त 10⁶ I1 0 प्लस अनि R12 भनेको यो पनि क्लकवाइज हो। R12 डिफरेन्ट भन्ने बित्तिकै हामी माइनस दिन्छौँ होइन। त R12 कति? 10⁶ नै छ। त 10⁶ I2 0 प्लस इज इक्वल टू वाट? 1000 यो। त यही कुरा यहाँ लेखा छ है यो, बुझ्यो होइन? त यो सेल्फ र म्युचुअलको टर्ममा लेखेर है, या तिमी बेसिक रुलबाट पनि लेख, यही आउँछ है। ओके। अब त्यसपछि यो सेकेन्ड लुपमा केभिएल लगाएको छ। त सेकेन्ड लुपको केभिएल यहाँ पनि सेल्फ र म्युचुअलको। त यहाँ के हुन्छ? सेल्फ म्युचुअलको टर्ममा R21 I1 0 प्लस प्लस R22 I2 0 प्लस इज इक्वल टू वाट? भोल्टेज। त यो लुपमा भोल्टेज कति छ? 0 छ है, इक्वल टू 0। त R21 भन्ने बित्तिकै साइन के माइनस। त कति हुने भयो? 10⁶ I1 0 प्लस अनि R22 भनेको प्लस है। त यो लुपमा सम है। त कति? 2 इन्टु 10⁶ छ प्लस 1 इन्टु 10⁶ द्याट इज वाट? 3 इन्टु 10⁶ I2 0 प्लस इज इक्वल टू वाट? 0। अब यो इक्वेसन त्यही डाइरेक्ट यहाँ लेखिरहेको छ नि त्यो। त यो कसरी यो आयो त? सेल्फ र म्युचुअलको टर्ममा लेखेर है। अब यो दुईटा इक्वेसन आएपछि सल्भ गरेपछि I1 0 प्लस र I2 0 प्लसको भ्यालु यहाँ निकाल्यो है। त I1 0 प्लस र I2 0 प्लस। त I2 0 प्लस यति आयो, I1 0 प्लस यति भ्यालु आयो। त दुईटैको भ्यालु आयो है। त यसरी अब अर्को तरिका के हुन्थ्यो? यो लुपबाट निकाल्यो। अर्को यसलाई सिम्पल त कन्सेप्ट क्लियर छ भनेदेखि तिमी सिम्पली निकाल्न सक्छौ है। हेरौ त यो भोल्टेज यहाँ छ, यहाँदेखि यहाँ। त यसको एक्रोसमा भोल्टेज कति? यो टर्मिनलमा भोल्टेज कति भन त? कति भोल्टेज हो? यहाँ भोल्टेज कति भन न? यहाँ कति हो भोल्टेज? यस यहाँले 1000। त यो यहाँ 1000 हुनु भनेको यो R1 को एक्रोसको भोल्टेज कति हुनु हो? यस, R1 को एक्रोसको भोल्टेज कति?
1000 नै होइन भनेको यो R2 पनि र R1 पनि के छ प्यारललमा छ कि छैन R2 R1 केमा छ प्यारललमा छ त यहाँ तपाईँको R1 मा पनि 1000 भयो त R1 मा करेन्ट कति हो I2 हो कि हैन त I2 करेन्ट भनेको के हो भोल्टेज डिभाइडेड बाइ रेजिस्टेन्स है त यहाँ डाइरेक्ट निकाल्न सक्थ्यो है I2 0 प्लस भनेको कति हुन्थ्यो त 1000 डिभाइडेड बाइ व्हाट 2 into 10 raised 6 है बुझ्यो हैन यो त डाइरेक्ट यो लुपबाट मैले लुपबाट नगरेर कन्सेप्ट क्लियर छ भने कि तिमी यसरी निकाल लुप इक्वेसन सल्भ नै गर्नु परेन आइरो अब यहाँ यो R2 मा पनि भोल्टेज कति 100 भोल्ट सरी 1000 भोल्ट अनि यहाँ R2 मा करेन्ट कति भन त यस R2 मा करेन्ट कति हेलो कति यो R2 मा करेन्ट कति भन न एक्सप्रेसन मात्र भन न कति करेन्ट I1 minus I2 यस I1 minus I2 त के लेख्न सक्छौ त डाइरेक्ट I1 0 plus minus I2 0 plus must be equal to how much voltage कति 1000 divided by resistance कति 10 raised 6 है ओके न त यसरी निकाल यहाँबाट I2 को भ्यालु यहाँ निकालेकै छ I2 को भ्यालु यहाँ राखेपछि I1 को भ्यालु आउँछ है त यसरी यो लुपबाट नगरेर डाइरेक्ट यहाँ गर्न सक्थ्यो है म जस्ट एउटा अल्टरनेटिभ मेथड भनिदिएको कन्सेप्ट क्लियर छ भनेदेखि है ओके त यसरी I1 I2 को भ्यालु तिमीले यस निकाल्यो है ओके त हामी यो निकालिसकेपछि दुईटा भ्यालु आयो अब डेरिभेटिभको भ्यालु निकाल्नलाई है त के गर्नु पर्यो केभीएल वा केसीएल लेख्यो भने 40 greater than 0 इन द ओरिजिनल सर्किट त ओरिजिनल सर्किट यो है त यसमा फेरि हैन ओरिजिनल सर्किटमा त हामी केभीएल लेख्नु पर्यो फर्स्ट लुपमा है त ल एकजनाले भन्नु पर्यो यो फर्स्ट लुपमा केभीएल भन्न त कति हुन्छ ल भन तिमी भनेपछि म लेख्छु फर्स्ट लुपमा केभीएल भन न त केभीएल भनेको हामी बेसिक रुलबाट यहाँबाट स्टार्ट गर्यो है त हामी मानौ यहाँबाट क्लकवाइज गयो त सबभन्दा पहिला कहाँ गयो क्यापेसिटरमा कसरी गयो त हामी भन त क्यापेसिटरमा कसरी गयो bottom to top यस bottom to top नेगेटिभ टु पोजिटिभ भन्ने हैन है यो चाहिँ यहाँ नेगेटिभ या माथि नेगेटिभ या पोजिटिभ दिए पनि हाम्रो अहिले जुन इक्वेसन लेख्न गइरहेछ त्यही हुन्छ हामी नेगेटिभ टु सरी हामी बटम टु टप करेन्ट पनि के छ बटम टु टप त कति हुने सेम डिरेक्सन त माइनस VC1 लेख्छौ है VC1 अप टु त्यसपछि स्विच क्लोज छ त्यसपछि कहाँ जान्छौ रेजिस्टर R2 मा कसरी टप टु बटम यहाँ दुईटा करेन्ट भए पनि हामी फर्स्ट लुपको लिँदाखेरि I1 को रिफरेन्स लिन्छौँ त I1 के छ टप टु ओके त यहाँ चाहिँ के हुन्छ त माइनस वाट VR2 इक्वल टु वाट 0 है त दुईटालाई के गर्न सक्थ्यो प्लस लेखे पनि हुन्छ है त VC1 कति लेख्छौ त VC1 कति 1/C1 भनेको C1 कति C1 कति 10 into what 10 raised minus 6 integral of what I1 dt है अनि प्लस कति अब यहाँ चाहिँ कति हुन्छ त I1 minus I2 करेन्ट हुन्छ इन्टु वाट R2 इक्वल टु वाट 0 है त्यही हो भयो सेम यसमा केभीएल लेख्छौ है त यो कुरा यहाँ लेख्यो यसमा लेख्दाखेरि मानौ यहाँबाट गयो है यसरी यहाँबाट स्टार्ट गर्यो त के हुन्छ त माइनस VR1 माइनस VC2 अनि माइनस VR2 इक्वल टु 0 या सबै के हुन्छ प्लस हुन्छ है अपोजिट यो एन्टी क्लकवाइज गयो भने कि सबै प्लस हुन्छ त यहाँ सबै प्लस लेख्या होला है त यहाँ चाहिँ फर्स्ट लुपमा नाउ एप्लाइङ केभीएल 40 जुन हामी लेख्यो यो चाहिँ हो है त यो चाहिँ लेख्यो अब R2 को भ्यालु राख्यो अब यो के आयो इन्टिग्रल टर्म आयो त के गरिदिने डिफ्रेन्सिएट गर्ने हामी किनभने डिफ्रेन्सियल इक्वेसन चाहियो है त हामी डिफ्रेन्स गर्दाखेरि डिफ्रेन्सिएट गर्दा यो भयो है
अब हेरौँ त यहाँ पनि I1 ड्यास पनि छ I2 ड्यास पनि त t इक्वल टु 0 प्लस राख्यो भनेदेखि यो दुईटामा के हुन्छ त बोथ आउँछ है I2 भनेको दुईटाको कुनैको पनि भ्यालु निकालेको छैन तर यो t इक्वल टु 0 प्लसमा यहाँ राखेर फाइदा छैन के गर्नुपर्छ कि त I1 लाई I2 मा लाग्नुपर्छ कि त I2 लाई I1 मा कि I1 लाई I2 मा कि त I2 लाई I1 मा लगेपछि मात्र t लाई 0 प्लसले रिप्लेस गर्नुपर्छ त त्यसको लागि हामी सेकेन्ड लुपको केभिएल त यो अघि भनेकै हो यति आयो त यिनीहरूको चाहिँ करेन्टको टर्ममा यो लेख्यो है अब रेजिस्टर र क्यापेसिटरको भ्यालुहरू राख्यो यो भयो एगेन हाम्रो यति आयो होइन त यसलाई के गर्ने इन्टिग्रल आयो डिफ्रेन्सिएट गर्यो यति आयो है ओके अब चाहिँ अब यहाँबाट पनि यहाँ पनि I2 ड्यास भयो I1 ड्यास पनि आयो त दुईटै आयो त यहाँ पनि t इक्वल टु 0 प्लस राखेर फाइदा छैन है त के गर्ने अब यो दुईटा इक्वेसनलाई एड गरिदिन भनेको एड गरेपछि एउटा भेरिएबल अर्को टर्ममा एक्सप्रेस गर्न मिल्छ है त यहाँ चाहिँ एड गर्दाखेरि यति इक्वेसन आयो है त यहाँबाट यो आएपछि अब हेरौँ त यहाँ I2 ड्यास मात्र आयो होइन त I2 ड्यास मात्र आएपछि यहाँ चाहिँ अब टीलाई के गर्न सकिन्छ रिप्लेस गर्न सकिन्छ 0 प्लसमा है त 0 प्लसले रिप्लेस गर्दा यो आयो त यहाँ I2 ड्यासको भ्यालु दिन्छ होइन यो इक्वेसनले है किनभने I1 0 प्लस र I2 0 प्लस अलरेडी निकालिसकेको छ है अब त्यसपछि यहाँ I2 ड्यास आइसक्यो है त यसमा दुईटैमा यो इक्वेसनमा I2 ड्यास पनि छ I1 ड्यास पनि छ है 0 प्लसमा है त I2 ड्यासको भ्यालु यहाँ निकालिसकेको छ भनेदेखि अब यहाँ इक्वेसन 4 मा t लाई के गर्न सक्छौ 0 प्लसले रिप्लेस गर्न सक्छौ है त रिप्लेस गर्दाखेरि कति हुन्छ I1 यो 10⁵ I1 0 प्लस अनि प्लस 10⁶ I1 ड्यास 0 प्लस माइनस 10⁶ I2 ड्यास 0 प्लस है त I2 ड्यास 0 प्लस यहाँ भ्यालु निकालिसकेको छ यही यो जुन रिप्लेस गर्यो है त I2 ड्यास 0 प्लस यति निकालिसकेको छ यो राख्यो भनेदेखि अनि यो I1 0 प्लस को भ्यालु अलरेडी निकालेकै छ त यो I1 ड्यास को भ्यालु दिन्छ है त I1 ड्यास को भ्यालु आयो अब के गर्नु पर्यो I2 डबल ड्यास चाहियो त I2 ड्यास त जुन I2 ड्यास छ त्यसलाई फेरि के गर्दिने यो इक्वेसनलाई डिफ्रेन्सिएट गरेपछि I2 डबल ड्यास आउँछ हो कि नि डबल ड्यास आयो अनि त्यसमा t लाई केले रिप्लेस गरिदियो 0 प्लसले त यो इक्वेसन आउने त यहाँबाट I2 डबल ड्यास को भ्यालु आउँछ त यहाँ I1 डबल ड्यास निकाल्न भनेको छैन हैन यो क्वेसनमा हेर त I2 ड्यास र I2 डबल ड्यास 0 प्लस निकाल I1 डबल ड्यास निकाल्न भनेको छैन है त मानौ भन्या भए है I1 डबल ड्यास निकाल्न भन्या भए के गर्थ्यो भन त के गर्नु पर्थ्यो I1 डबल ड्यास निकाल्न भन्या भए के गर्थ्यो भन त के गर्नु पर्थ्यो हेलो डिफ्रेन्सिएट कसलाई कुन इक्वेसनलाई 8 ह 9 9लाई त 9लाई त यो डिफ्रेन्सिएट गर्यो भनेदेखि I2 को थर्ड डेरिभेटिभ हुन जान्छ 8 8 लाई गर्यो भने यो पनि कन्स्टेन्ट छ यो पनि कन्स्टेन्ट हो त यसको डेरिभेटिभ कति हुन्छ 0 0 इक्वल टु 0 प्रुभ गर्छु यो कन्स्टेन्ट भइसक्यो ह कसलाई इक्वेसन 4 लाई गर्नुपर्छ जुन t को टर्ममा छ है t को टर्ममा यो 0 प्लस भनेको कन्स्टेन्ट हो के पार्टिकुलर टाइम भइसक्यो यसलाई गरेर 0 इक्वल टु 0 प्रुभ गर्छौ है यसलाई पनि डिफ्रेन्सिएट गर्यो भने कि 0 इक्वल टु 0 हुन्छ है t लाई भनेको यहाँ हेर्नु पर्यो कुन इक्वेसनमा I1 को फर्स्ट डेरिभेटिभ छ त यहाँ छ है यो इक्वेसनलाई तिमी डिफ्रेन्सिएट गर्यो भनेदेखि के हुन्छ त 10⁵ di1 upon dt प्लस 10⁶ d स्क्वायर I1 upon dt स्क्वायर माइनस 10⁶ d स्क्वायर I2 upon dt स्क्वायर इक्वल टु 0
अब त्यसपछि यसमा टीलाई केले रिप्लेस गर्छ 0 प्लसले। त्यही स्टेपहरु त्यही छ, पहिलाकै छ, सबै रिपिट हुने जति सर्किट छ यही हो के। अब स्टेपहरु नै तिमी सम्झँदैनौ, यो कन्स्टेन्टलाई कहिले पनि डिफरेन्शिएट गर्ने हैन है। यो कन्स्टेन्टलाई कहिले पनि जहाँ चाहिँ इक्वेसनमा टी छ यसलाई बरु यो चाहिँ 9 लाई भनेको थियो, यो गर्न मिल्छ, तर तिमीलाई त I1 डबल ड्यास निकाल्नु छ नि, त यहाँ त I1 ड्यास डबल ड्यास आउँछ, तर यहाँ क्यों आउन जान्छ, त्यही थर्ड डेरिभेटिभ अफ I2 हुन जान्छ, त त्यो निकाल्न छ त छैन, त कसरी आउँछ। यहाँ चाहिँ हाइएस्ट डेरिभेटिभ I1 गर्नु पर्यो, DI1, अनि यो भ्यालु पनि I2 डबल ड्यास पनि निकालिसक्यो हुनु पर्यो, त यो इक्वेसनलाई डिफरेन्स बुझ्यो हैन। Yes, हेलो, sir. ओके। त यसरी तिमी गर्न सक्छौ। एउटा म लास्ट त्यो अरु चाहिँ यसको छ हैन, म स्क्यान गरेर पठाएको छैन, आज म पठाइदिन्छु सबैले, त्यो सीआरहरुलाई पठाउँछु, अनि तिमीहरु उ गर के भन्छ यसमा राखिदिन्छु, अनि तिमीहरु आफू गर्नु है। यो पनि त्यही छ, गरेकै नै हो हामी। के गरेको छ, यहाँ चाहिँ एल थियो, सी थियो, अनि यहाँ चाहिँ आर थियो, त इन्टरचेन्ज गरेर त्यही क्वेसन त्यहीलाई अर्को क्वेसन बनाइदिएको है। यो लुपवाला नै, यो पोजिसनहरु चेन्ज गरेर है। त्यसैलाई यो सल्भ गर्यो है। यहाँ चाहिँ इन्डक्टरको भ्यालु मात्र चेन्ज गरिदिया हो, त्यहाँ 1 हेनरी थियो, योभन्दा पहिलाको 2.7 मा यहाँ 2 हेनरी गरेर मात्र गरिदिया छ। प्रोसेसहरु त्यही हुन्छ, सेम हुन्छ है। अब यसको पनि सेम तरिकाबाट तिमीहरु गर्न सक्छौ। यो पनि त्यही हो, लुपवाला नै हो, तर सोर्स के दिया छ, साइन वेभ दिया छ है। ओके, एउटा लास्ट म एउटा न्युमेरिकल गर्छु यसको। ओके, यो चाहिँ है। अब यहाँ के दिया छ, इन दिस सर्किट you have to find I1, I2, I3, VC1, VC2, VC3 at t is equal to 0 plus for this circuit है। त हामी यहाँ चाहिँ सेकेन्ड फर्स्ट यो पनि सर्किट कुन टाइममा सल्भ गर्न भनेको छ, 0 प्लसमा है। त 0 प्लसको क्वेसनलाई हामी 2 पार्टमा डिभाइड गर्छौं। त यहाँ फर्स्ट पार्टमा त यो सबै कसको भेरिएबलको भ्यालु 0 प्लस निकाल्नु भनेको छ, डेरिभेटिभ भनेको छैन। ओके है, त हामी के गर्छौं त, यो गिभन भेरिएबललाई छुट्याउँछौं, भनेको कुन चाहिँ कन्टिन्युटीमा पर्छ, कुन चाहिँ नन कन्टिन्युटीमा पर्छ है। त I1 लाई कम्पेयर केसँग, IL सँग। त हेरौँ त, यो I1 IL हो कि हैन, यो I1 IL हो कि हैन भन त। होइन, हैन, किन? IL भनेको के हो, यहाँको करेन्ट। त यहाँको करेन्ट के हो, I1 माइनस I2 हो। I1 भनेको सेपरेटली होइन है, त I1 इज नट IL। I1 त गएछ इन्डक्टरमा, हो कि हैन, तर यो इन्डक्टरमा I1 मात्र हैन, I2 पनि गएको छ है। सो I1 इज नट IL है, त यो कन्टिन्युटीमा परेन। सेम वे I2 पनि IL होइन है, यो गर्यो है। अनि I3 IL हो कि हैन, यस हो कि हैन हो है। भनेको हेरौँ त, यो I3, यो L2 मा करेन्ट के I3 बाहेक अरु कुनै छ त छैन। सो I3 इज व्हाट, IL है, त यो कन्टिन्युटी। अब VC1 भनेको छ भने कि C1 कहाँ छ, यहाँ छ है। यो C1 को VC1 त यो भोल्टेज क्यापेसिटरको भोल्टेज हो, त कन्टिन्युटी भेरिएबल हो। सेम वे VC2 भनेको यहाँको भोल्टेज हो, यो पनि कन्टिन्युटी भेरिएबल हो। VC3 यहाँको भोल्टेज हो, यो पनि कन्टिन्युटी भेरिएबल हो है। त हामी छुट्याए यो त पहिला चाहिँ हामी कन्टिन्युटी भेरिएबलको भ्यालु निकाल्छौं हैन यसको। त यो कन्टिन्युटी भेरिएबल भनेको I3, VC1, VC2, VC3 इक्वल, त यसको कन्टिन्युटी भेरिएबलको भ्यालु निकाल्ने मेथड के हो त, कि त अब्जर्भेसन एट t इक्वल टु 0 माइनस, कि त ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस है।
त त्यसको लागि हामी के हेर्छौँ भने कि यहाँ हेर्नुहोस् टी यो स्विच के गरेको छ टी इक्वल टु 0 मा कहाँ गरेको छ त बी मा लगाएको छ है त हामीलाई अब्जर्भेसन चाहियो टी इक्वल टु 0 माइनस त टी इक्वल टु 0 माइनसमा यो स्विच कहाँ हुन्छ त कुन पोजिसनमा हुन्छ यस कुन पोजिसनमा हुन्छ 0 माइनसमा यो स्विच कुन पोजिसनमा हुन्छ भन न कुन पोजिसनमा हुन्छ ए मा हुन्छ है तपाईहरुको हामीले थाहा पायो कि अब्जर्भेसनबाट के थाहा पायो यो ए मा हुन्छ है त ए मा भएपछि यो क्यापेसिटर यो इन्डक्टर यो क्यापेसिटरमा यो भोल्टेज भी नट एप्लाइड छ कि छैन छ सर तपाईहरुको अब्जर्भेसनले दिँदैन भ्यालु यिनीहरुको करस्पोन्डिङ भ्यालु 0 माइनसमा दिँदैन के गर्नु पर्यो इक्विभ्यालेन्ट सर्किट ड्रा गर्नु पर्यो एट व्हाट टाइम टी इक्वल टु व्हाट 0 माइनसमा ड्रा गर्नु पर्यो है त हामी स्टार्ट गर्यौं स्विचबाट त 0 माइनसमा स्विच कहाँ हुन्छ ए मा हुन्छ है अनि यो बी पोजिसन यहाँ बी है त यो ए मा भयो अनि क्यापेसिटरलाई डट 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 रेजिस्टरलाई यो इन्डक्टरलाई डट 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 क्यापेसिटरलाई डट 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 यो क्यापेसिटरलाई डट इन्डक्टरलाई डटले हामी रिप्रेजेन्ट गर्यौं अब रिप्लेस गर्न जाउँ टी इक्वल टु 0 माइनसमा यहाँ कुन भेटायो त कुन इलिमेन्ट यहाँबाट सुरु गरौँ कुन इलिमेन्ट भेटायो क्यापेसिटर त के गर्ने चेक गर्ने कहाँ चेक गर्ने 0 माइनसमा कहिले पनि चेक नगर्ने चेक गर्ने कुन बेला हो यस 0 माइनसमा हामी चेक गर्छौं ड्र गर्ने बेलामा हेलो भन न नो सर कुन बेला ड्र चेक गर्ने हो 0 प्लसमा ड्र गर्ने बेलामा है अब तिमीहरु त्यही खिचडी बनाउँछौ भन्देखि मलाई केही भन्नु छैन है भएको यति मात्र पढाएको छौँ हामी 0 माइनसमा कहिले पनि चेक नगरिकन रिप्लेस गर्ने हो है 0 प्लसमा चेक नगरिकन कहिले पनि रिप्लेस नगर्ने हो यति हो पढेको हामीले अरु केही पढाएको छैन 0 माइनसमा हामी चेक नगरिकन क्यापेसिटरलाई ओपन गर्यो है सेम वे टी इक्वल टु 0 माइनसमा यहाँ कुन इलिमेन्ट भेटायो इन्डक्टर त यो पनि चेक नगरिकन हामी सर्ट सर्किट गर्ने हो है सेम वे यो चेक नगरिकन सर्ट सर्किट चेक नगरिकन ओपन सर्किट चेक नगरिकन ओपन सर्किट है त यहाँको भोल्टेज के VC 30 माइनस यहाँको भोल्टेज कति VC 10 माइनस यहाँको भ्यालु कति VC 20 माइनस लेभल गर्यो है अब यहाँबाट अब यो ओपन सर्किट VC 3 बाट नै निकाल्नु है VC 3 कहाँको भोल्टेज हो ओपन सर्किटको भोल्टेज हो त ओपन सर्किटमा भोल्टेज निकाल्ने मेथड के हो शिफ्ट गर्ने त यो क्यापेसिटरको यो लेफ्टलाई शिफ्ट गरौँ त के हुन्छ यहाँ रोक्छ हैन यो भोल्टेज सोर्सको माथिल्लो टर्मिनलमा या पोजिटिभ टर्मिनल यो क्यापेसिटरको लेफ्ट प्लेट कहाँ गइसक्यो यहाँ आइसक्यो फेरि अब यो राइट प्लेटलाई मुभ गरौँ त यो यहाँ रोक्छ त यो पोइन्ट यहाँ रोक्छ रेजिस्टरको यो टर्मिनलमा लेफ्ट टर्मिनलमा रोक्छ कि रोक्दैन यस भन रोक्छ कि रोक्दैन हेलो रोक्छ कि रोक्दैन भन्नु ल मनिता खपुङले भन्नु पर्यो यो हेलो मनिषा नेपाने हेलो हेलो ओके त यहाँ चाहिँ यो पोइन्ट यो चाहिँ यो क्यापेसिटरको यहाँ रोक्दैन किन यो ओपन भएपछि यहाँ रेजिस्टर R2 मा कुनै करेन्ट हुँदैन करेन्ट नहुनु भनेको यो रेजिस्टरको दुईटा टर्मिनल के सेम पोटेन्शियल त यो यहाँ भयो यहाँ त यसलाई यसरी मुभ गर्यो यहाँ भनेको यो क्यापेसिटरको यो राइट टर्मिनल कहाँ गयो भोल्टेजको यहाँ भयो है
त यसको मतलब VC30 minus is what? V0. So from figure VC30 minus is equal to what? V0 है. Okay. अब त्यसपछि यहाँको भोल्टेज है, यो भोल्टेज, त यो भोल्टेजलाई पनि यो भोल्टेज पनि के हो त ओपन सर्किटको भोल्टेज हो. त ओपन सर्किटमा भोल्टेज निकाल्ने मेथड के हो? शिफ्ट गर्ने. त यो प्लेटलाई शिफ्ट गरौँ. यो कहाँ आउँछ? यो यहाँ रोक्दैन, यहाँ रोक्दैन, यहाँ कहाँ रोक्यो? यहाँ आयो है यसमा. त यो भोल्टेज सोर्सको लोअर टर्मिनल. अब यसलाई यो अप्पर प्लेटलाई मुभ गरौँ. यहाँ पनि रोक्दैन, किनभने कि यो R3 पनि के छ? ओपन सर्किटमा छ भने यहाँ पनि करेन्ट जाँदैन. त करेन्ट नजानु भनेको यसको पनि दुईटै टर्मिनल एउटा. त यहाँ भयो. त यता गरौँ, यहाँ पनि रोकेन. यहाँ चाहिँ गयो त यहाँ चाहिँ फेरि कम्प्लिट नै सर्किट भएन. त बेटर के हुन्छ? यसलाई यताबाट नमुभ गरेर यताबाट मुभ गर्ने. यहाँ आयो है, यहाँ आयो. यही त यसको यो प्लेटको यो क्यापेसिटरको दुईटै प्लेट के भयो? दुईटै यहाँ चाहिँ यहाँ एउटै पोइन्ट हुन गयो. त एउटै पोइन्ट हुनु भनेको के हो? सर्ट सर्किट है. त यहाँको भोल्टेज कति? यो यहाँको भोल्टेज VC1 0 minus is 0. सेम में यहाँको भोल्टेज यो पनि के हो? ओपन सर्किटको भोल्टेज हो. त यसलाई पनि यो शिफ्ट गरौँ. यो लोअर प्लेटलाई शिफ्ट गर्यो. कहाँ रोक्छ त? यहाँ रोक्यो है. यो अप्परलाई रोक्यो है. त यता नलगेर यताबाट ल्यायो. यो पनि के भयो? सेम पोइन्ट. त यो दुईटै के हुन गयो? सेम पोइन्ट हुन गयो है. भनेको कति? भोल्टेज कति? 0. सेम पोइन्ट हुनु भनेको 0 है. त VC20 minus is also 0. अब चाहिँ I30 minus है. त यो चाहिँ I30 minus यहाँको करेन्ट है. त हेरौँ त यो चाहिँ कहीँ पनि यो पनि ओपन सर्किट छ. यो पनि ओपन सर्किट, कुनै पनि लुप बन्दैन 0 माइनसमा है. त I30 minus यहाँको करेन्ट कति? 0 है. I30. So hence from continuity relation for inductor and capacitor we will get this relation है. त यो सबै यो चारटै भेरिएबलको भ्यालु 0 प्लसमा आयो है. अब यो दुईटा भेरिएबल I1 0 प्लस र I2 0 प्लस को भ्यालु निकाल्नलाई के गर्नु पर्यो त? इक्विभ्यालेन्ट सर्किट ड्रा गर्नु पर्यो. कुन टाइममा? 0 प्लसमा है. त हामी कहाँबाट स्टार्ट गर्ने? स्विचबाट है. त 0 मा कहाँ लग्या छ त? B मा लग्या छ. त 0 प्लसमा पनि के हुन्छ? यो स्विच B मै हुन्छ है. त यो इक्विभ्यालेन्ट सर्किट 0 प्लस. त B मा लग्यो है. अब रेजिस्टर जहाँ छ, जतिको छ एज इट इज सारिदियो है. इन्डक्टर क्यापेसिटर जहाँ छ डटले हामीले पहिला रिप्रेजेन्ट गर्यो है. अब त्यसपछि T = 0 प्लसमा यहाँ के भेटायो? क्यापेसिटर. त के अब चेक गर्ने? इनर्जाइज छ कि डिनर्जाइज? त के छ? यो इनर्जाइज छ. किन? VC30 माइनस कति छ? V0. त केले रिप्लेस गर्ने? भोल्टेज सोर्सले. कतिको? V0. तब टर्मिनल दिने. त कसरी टर्मिनल दिने? 0 माइनस को सर्किटबाट हेर्ने. यो क्यापेसिटरलाई कसले चार्ज गरे हो? यो भोल्टेज सोर्सले. त यसको अप्पर टर्मिनल यो के छ? पोजिटिभ छ. त यो लेफ्ट प्लेटलाई के बनाउँछ? पोजिटिभ बनाउँछ है. त पोजिटिभ, राइटलाई नेगेटिभ. त त्यही भएर यो प्लस टर्मिनल दियो, यो माइनस टर्मिनल दियो. सेम में अब T = 0 प्लसमा यहाँ के भेटायो? इन्डक्टर. त के गर्ने? चेक गर्ने. इनर्जाइज छ कि डिनर्जाइज है. त के छ? यो 0 माइनसमा यो इन्डक्टरमा करेन्ट कति हुन्छ? 0 हुन्छ. किन? यो सबै करेन्ट 0 नै हुने भएकोले. त इन्डक्टरको करेन्ट 0 हुन्छ. So we came to know this inductor is what? Initially de-energized. So must be replaced by what? Open circuit है. Same way T = 0 प्लसमा यो के छ? यहाँ के भेटायो? इन्डक्टर. त के चेक गर्ने? इनर्जाइज कि डिएनर्जाइज? के छ? डिएनर्जाइज छ. किन? I30 माइनस कति छ? 0 छ. This is the initially de-energized inductor. So must be replaced by what? Open circuit. Right? Same way. यहाँ चाहिँ T = 0 प्लसमा यहाँ के भेटायो? क्यापेसिटर. यो पनि चेक गर्ने. त यो इनर्जाइज छ कि डिएनर्जाइज? त के छ? डिएनर्जाइज. बिकज VC20 minus is 0. So must be replaced by what? Short circuit. Same way यो पनि डिएनर्जाइज छ. Must be replaced by what? Short circuit. त सेम में अब यहाँ के थियो? I1 थियो है. त यो 0 प्लस गरिरहेछ. त यो के हुन्छ त? I1 0 प्लस हुन्छ. यो I1 छ. त T लाई 0 प्लस. सेम में यो I2 0 प्लस. यो के हो? I3 0 प्लस हुन्छ है. अब यो सर्किट भयो है. अब यो चाहिँ
यो लुप बनेन हैन यो पनि यो ओपन भएपछि यो दुईटै के हुने भयो त सेम हुने भयो है भनेको यसमा के हुने भयो R1 R2 र R3 केमा भयो सिरिजमा भयो एउटा मात्रै यो लुप बन्छ यो बीचको ओपन भएकोले है त यो भनेको यो एउटै लुप बनाएको छ भने यो R1 R2 R3 के हो सिरिजमा आउँछ त यो R1 को करेन्ट के हो I1 हो अनि R3 को करेन्ट के हो I2 हो किन बिकज I3 इज 0 त यो 0 छ भने यो R3 को करेन्ट I2 हो त R3 र R1 केमा छ सिरिजमा छ त त्यो भएर I1 0 प्लस र I2 0 प्लस के हुन्छ सेम हुन्छ इक्वल हुन्छ है त यो राख्यो हैन अब त्यसपछि के गर्ने यहाँ केभीएल लगाइदियो हैन यो लुपमा है यो लुपमा त यहाँबाट स्टार्ट गर्यो त मानौ क्लकवाइज गर त तिमी के बटम टु टप करेन्ट पनि के बटम टु टप त यहाँको भोल्टेज के भयो नेगेटिभ भयो है त कति भोल्टेज भयो R1 इन्टु I1 0 प्लस त्यसपछि यो भोल्टेज सोर्समा गयो नेगेटिभ पोजिटिभ टु नेगेटिभ गयो त के भयो माइनस भयो V0 त्यसपछि R1 मा गयो लेफ्ट टु राइट गयो करेन्ट पनि लेफ्ट टु राइट नै छ है त कति हुन्छ त माइनस अनि R2 इन्टु I1 0 प्लस है त्यसपछि R3 मा गयो कसरी गयो टप टु बटम करेन्ट पनि के छ त टप टु बटम त्यही भएर माइनस भयो R3 इन्टु I1 0 प्लस भने पनि हुन्छ या I2 0 प्लस भने पनि हुन्छ है त बिकज I1 इक्वल टु I2 छ हैन त I1 0 प्लस इक्वल टु अब त्यसपछि यहाँ हामी डेस्टिनेसनमा इक्वल टु 0 त यहाँबाट I1 को भ्यालु 0 प्लसमा यो भयो त I1 इक्वल टु कति छ I2 छ त I2 को भ्यालु पनि यही हुन्छ है बुझ्यो हैन यो कि बुझेन हेलो ओके म अब तिमीहरूसँग केही नसोधिकन म 2 घण्टा केही नबोलिकन आफ्नै हिसाबले पढाउँछु है त तिमीहरू बुझ्यो कि बुझेन पनि यो भन्न गाह्रो भइरहेछ है तिमीलाई अब म कहिले पनि सोध्दिनँ तिमीहरूसँग ओके अब च्याप्टर 3 है tangent analysis in RLC circuit by direct solution by direct solution भनेको या by classical method पनि भनिन्छ है त भनेको अब यहाँ यो च्याप्टरमा हामी के गर्न गइरहेछौँ एटलिस्ट तिमीहरू कनेक्टेड त छौ है छ कि छैन Yes, sir. so tangent analysis in RLC circuit by direct solution या classical method tangent analysis in RLC circuit by classical method भन्छ है by classical method अब अहिलेसम्म हामी सर्किटलाई कुन टाइममा सल्भ गरे हो t इक्वल टु 0 प्लस अब त्यही सर्किटहरूलाई अब हामी के गर्न गइरहेछौँ t ग्रेटर देन 0 मा सल्भ गर्न गइरहेछौँ है त t ग्रेटर देन 0 मा सल्भ गर्ने कतिवटा स्टेप भनेको थियो भन त कसैले भन्न सक्छौ t ग्रेटर देन 0 मा कुनै पनि सर्किटलाई सल्भ गर्ने कतिवटा स्टेप हो सर t ग्रेटर देन 0 भने 0 प्लस हैन अहिलेसम्म 0 मा 0 प्लस मा त गरिसक्यो t ग्रेटर देन 0 मा पनि हामी स्टेपहरु बनिसकेका छौं कतिवटा स्टेप हो दुईटा कुन कुन ल भन दुईटै भने एउटा खायो तीनटा हुन्छ दुईटा नै भन ल तिम्रो अनुसार दुईटा हो भने दुईटा कुन कुन हो yes obtain differential equation yes and solve the differential equation yes and find the solve value of the constant yes यो तीनटा स्टेप हो है अस्ति नै लेखाइसकेका छौं यही कही होला कति स्लाइडमा 19 कि कतिमा हो है यो कही लेख्या होला है 19 18 17 16
यहाँ छ है हाउ टु सल्भ अ सर्किट फर t ग्रेटर देन 0 है how to solve a circuit for t greater than 0 or find the value for t greater than 0 है त त्यही भनेको छ we have to apply the following 3 steps है first step के you have to obtain the differential equation second step के you have to solve that differential equation of the given circuit then यो solution मा के आउँछ त arbitrary constant आउँछ third step के you have to find the arbitrary constant है त how to obtain differential equation by applying either KVL or KCL for t greater than 0 in the given circuit, original circuit, and how to solve the differential equation. हामी भने त्यो म्याथमेटिक्समा एटलिस्ट गरिसकेका छौँ त्यो पनि हामी म्याथमेटिक्समा गरे पनि अब गर्छौँ नै अनि त्यसपछि के फाइन्ड द भ्यालु अफ कन्स्टेन्ट त कसरी हाउ टु फाइन्ड बाई एप्लाइङ इनिसियल कन्डिसन त्यसपछि हामी भने त्यो वाट यो इनिसियल कन्डिसन त्यही भएर हामी यहाँबाट यो केबिएल केसिएल लगाउने भनेको च्याप्टर अहिले सर्किट थ्योरीमै फर्स्ट च्याप्टरमा केबिएल केसिएल कसरी एप्लाई गर्ने त्यो पढिसक्यो होइन नोडल एनालाइसिस र मेश एनालाइसिसमा होइन अनि म्याथमेटिक्समा यो सेकेन्ड स्टेप भनेको डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने त्यो पढिसक्यो है तर नपढेको के हो इनिसियल कन्डिसन के हो र कसरी निकाल्ने त त्यो भएर यो भन्दा अहिले चाहिँ t = 0 प्लसमा जुन निकाल्यो भने त्यो इनिसियल कन्डिसन निकाल्ने तरिका हामी पढ्या हो के यो अब त्यसपछि हामी म्याथमेटिक्समा त पढ्या हो तर यहाँ पनि अब रिभिजन गर्न गइरहेछौँ है त्यो क्लासिकल मेथड भनेको डिफरेन्सियल इक्वेसनलाई सल्भ कसरी गर्ने भन्ने कुरा है बुझे हैन त क्लासिकल मेथड भनौँ या डाइरेक्ट सोल्युसन भनेको के हो त हामी उसबाट केबाट त डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने मेथडलाई हामी के भन्छ त यहाँ डिफरेन्सियल इक्वेसन कसरी सल्भ गर्ने यो च्याप्टरमा हामी पढ्छौँ है सो डाइरेक्ट सोल्युसन मिन्स हाउ वी आर गोइङ टु सल्भ तब यहाँ चाहिँ अब यो चाहिँ यहाँ के भनेको छ भन्दाखेरि हामी फर्स्ट अर्डर सर्किट के हुन्छ कि त आरसी सर्किट हुन्छ कि त आरएल सर्किट हुन्छ सर्किटमा कि त क्यापेसिटर मात्र हुनु पर्यो कि त इन्डक्टर मात्र हुनु पर्यो है त फर्स्ट अर्डर त्यस्तो सर्किटलाई हामी के भन्छौँ फर्स्ट अर्डर सर्किट भन्छौँ है अब सेकेन्ड अर्डर सर्किटमा के हुन्छ एल पनि हुन्छ र सी पनि हुन्छ हो कि त त्यो अनुसार हामी अर्डर हामी छुट्याउँछौँ अब हामी यो के गर्न गइरहेछौँ यो फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा हामी यहाँ स्टडी गर्न गइरहेछौँ सोल्युसन फर जेनरल फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन है अब तिम्रो म्याथमेटिक्स यो गर्नुभन्दा पहिला म्याथमेटिक्सकै नै भनौँ तिमी म्याथमेटिक्समा के भन्छौ जेनरल फर्स्ट अर्डर इक्वेसन dy/dx प्लस वाट py = वाट q है त यो इक्वेसनलाई तिमी के भन्छौ जेनरल फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन त यो y लाई के भन्छौ तिम्रो डिपेन्डेन्ट भेरिएबल भन्छौ x लाई के भन्छौ इन्डिपेन्डेन्ट अनि p लाई तिमी के भन्छौ कन्स्टेन्ट भन्छौ या फंक्सन अफ x भन्छौ तर सेमवे यो q लाई के भन्छौ तिम्रो कन्स्टेन्ट भन्छौ या फंक्सन अफ x भन्छौ हैन q लाई अब सर्किटमा यो जेनरल इक्वेसनलाई हामी के भन्छौ यसले रिप्रेजेन्ट गर्छौ है फर्स्ट dy/dt प्लस py = q है त यो i भनेको के हो डिपेन्डेन्ट भेरिएबल त हामी सर्किटमा डिपेन्डेन्ट भेरिएबल के लिन सक्छौ कि त IL हुन्छ कि त IC हुन्छ कि त VC हुन्छ कि त के हुन्छ भनेको यो I भनेको करेन्ट अब होइन जेनरल फर्ममा भन्दाखेरि यो I भनेको यो 5 वटा मध्ये कुनै पनि हुन सक्छ है ओके अनि यो t भनेको के हो टाइम हो विच इज इन्डिपेन्डेन्ट भेरिएबल यो कुनै पनि सर्किटमा यो t आउँछ नै है अनि p भनेको यहाँ म्याथमेटिक्समा के हो p मे बी अ कन्स्टेन्ट अर फंक्सन अफ x तर यो हाम्रो सर्किटमा p भनेको जहिले पनि के आउँछ कन्स्टेन्ट आउँछ इट विल बी नेभर अ फंक्सन अफ टाइम है किन यो p भनेको केमा डिपेन्ड गर्छ सर्किट कम्पोनेन्टको भ्यालुमा त सर्किट कम्पोनेन्टको के हो r l c को भ्यालुमा त r र l र c के हुन्छ कन्स्टेन्ट हुन्छ है त यो चाहिँ p भनेको जहिले पनि कुनै बेला हेरौँला p को भ्यालु कति हुन्छ l/r होला या 1/rc हुन्छ त यो p भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ इट विल बी नेभर अ फंक्सन अफ टाइम अनि यो q भनेको के हो एक्चुअली सर्किटमा कुन सोर्स हो है सोर्स यो q भनेको हामी के भन्थ्यौ यहाँ म्याथमेटिक्समा q मे बी अ कन्स्टेन्ट अफ फंक्सन अफ x
तर यो क्यू भनेको हाम्रो सर्किटको लागि के हो सोर्स हो सर्किटमा के सोर्स दिएको छ त सोर्स के हुन सक्छ डीसी सोर्स हुन सक्छ वा एसी भनेको साइनुसाइडल वा एक्सपोनेन्शियल भनेको अब हामी यो क्यू को के हुन्छ कुनै सर्किटमा डीसी होला कुनै सर्किटमा साइनुसाइडल होला कुनैमा एक्सपोनेन्शियल होला है त त्यो चाहिँ हामी लिएर के गर्छौँ एउटा च्याप्टरमा एउटा सर्किट लिन्छौँ त्यहाँ सोर्स के डीसी राखेर सल्भ गर्छौँ नेक्स्ट च्याप्टरमा सेम सर्किट हुन्छ तर सोर्स के हुन्छ साइनुसाइडल राखेर सल्भ गर्छौँ नेक्स्ट च्याप्टरमा के हुन्छ सेम सर्किट हुन्छ तर सोर्स के हुन्छ एक्सपोनेन्शियल हुन्छ है अनि त्यसलाई हामी सल्भ गर्छौँ t greater than 0 मा ओके त यो कुरा यो क्यू भनेको डिफरेन्ट हुन सक्छ हैन हाम्रो त्यही कुरा यो लेखा छ है अब यसलाई मेन हामीलाई यसलाई सल्भ गर्नु छ या म्याथमेटिक्समा तिमी यसलाई सल्भ गर्दा त यसको सल्भ गर्नलाई के गर्छौ पहिला यसको इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौ त इन्टिग्रेटिङ फ्याक्टर यसको कति हुन्छ त एक्सपोनेन्शियल अफ p dt है यहाँ चाहिँ अलि लार्ज गरौँ ओके त एक्चुअली हामी यसलाई सल्भ गर्न गइरहेछौँ है त यसलाई इन्टिग्रेटिङ फ्याक्टर कति हुन्छ एक्सपोनेन्शियल अफ इन्टिग्रल अफ p अनि विथ रेस्पेक्ट टु वाट dt t है त यो p भनेको हामी के भनेको थियो कन्स्टेन्ट हुन्छ त यो इन्टिग्रेसनको बाहिर आयो बाहिर आएपछि इन्टिग्रेसन अफ 1 भनेको कति t है त यसको यो इक्वेसनको इन्टिग्रेटिङ फ्याक्टर कति हुने भयो एक्सपोनेन्शियल अफ p इन्टु t अब इन्टिग्रेटिङ फ्याक्टर निकालिसकेपछि के गरिन्छ सल्भ गर्नलाई यो इक्वेसनलाई हामी के गर्छौँ इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्छौँ त यो बोथ साइड यसलाई मल्टिप्लाई गर्यो है त यो यसलाई मल्टिप्लाई गर्दा यति भयो है अब यति भ्यालु भनेको के हो यसलाई यो u इन्टु यसलाई यति गर्नु भनेको u इन्टु v को फर्मुला लगायो भनेको यसको डेरिभेटिभ गर्यो भनेदेखि यति आउँछ है त यतिलाई हामी d अपन dt अफ i इन्टु एक्सपोनेन्शियल pt यसलाई u इन्टु v भनेको दुईटा प्रोडक्टको तिम्रो चाहिँ डेरिभेटिभ लिँदाखेरि यो आउँछ है यसको त यो हुने भयो है अब यहाँ चाहिँ के गरौँ बोथ साइड के गरिदिउँ इन्टिग्रेट गरिदिउँ है त इन्टिग्रेट गर्दाखेरि यहाँ विथ रेस्पेक्ट टु वाट t है त के हुन्छ एउटा फङ्सनको डेरिभेटिभको इन्टिग्रेसन के हुन्छ फङ्सन इटसेल्फ त यसको इन्टिग्रेट गर्यो भनेदेखि यो कति हुन्छ i इन्टु एक्सपोनेन्शियल pt हुन्छ यो त यहाँ चाहिँ या बेटर के यसरी सम्झिँदा पनि हुन्छ है यो चाहिँ इन्टिग्रेसनलाई के गर्यो यो चाहिँ डेरिभेटिभले क्यान्सल गर्यो यो dt लाई के गर्यो dt ले क्यान्सल गर्यो तपाईँको गर्दाखेरि कति हुन्छ या i इन्टु एक्सपोनेन्शियल pt त्यो ओके त यो चाहिँ त यतिको भ्यालु कति आयो यसरी नकाटेर डाइरेक्ट यसरी लेख्दा हुन्छ हो कि त त्यसपछि यो इन्टिग्रेसन हाल्ने बित्तिकै के राख्यो यहाँ इन्टिग्रेसन कन्स्टेन्ट के राख्यो है त और यहाँ एक्सपोनेन्शियल pt छ बोथ साइड एक्सपोनेन्शियल pt ले डिभाइड गरिदियो त यहाँ चाहिँ 1 यहाँ 1 गर्दाखेरि यो भ्यालु आयो है त यो एक्सपोनेन्शियल pt तल आउँछ त्यो पावर माथि गयो भने एक्सपोनेन्शियल अफ माइनस pt अब धेरैले के गरिदिन्छन् यो एक्सपोनेन्शियल माइनस pt र यो एक्सपोनेन्शियल pt ले डिभाइड 1 क्यान्सल गरिदिन्छ मिल्छ त मिल्दैन किन यो इन्टिग्रेसनको भित्र छ यो इन्टिग्रेसनको बाहिर छ है ओके त भनेको यो इक्वेसन 2 त यो इक्वेसन 2 भनेको के हो अघि जुन इक्वेसन हाम्रो 1 दिया थियो यो इक्वेसन 1 जुन दिया छौ त्यसको के हो सोलुसन हो है त यो चाहिँ यो सोलुसन भयो है अब यहाँ सोलुसनमा हेरौँ त दुईटा पार्ट छ है एउटा यो पार्ट छ अर्को चाहिँ यो पार्ट छ त यो क्यू वाला पार्टलाई हामी के भन्छौँ पार्टिकुलर इन्टिग्रल भन्छौँ है त यो कम्प्लिट सोलुसनमा के आयो त एउटा यो पार्टिकुलर इन्टिग्रल अनि यो एक्सपोनेन्शियल वाला यो के वाला टर्मलाई हामी के भन्छौँ कम्प्लिमेन्ट्री फंक्सन भन्छौँ है त यो चाहिँ कम्प्लिट सोलुसनमा दुईटा पार्ट आउने भयो एउटा पार्टिकुलर इन्टिग्रल अर्को चाहिँ कम्प्लिट यो चाहिँ के भन्छ कम्प्लिमेन्ट्री फंक्सन है त यो सर्किटको टर्ममा यो पार्टिकुलर इन्टिग्रललाई हामी के भन्छौँ फोर्स रेस्पोन्स भन्छौँ है अनि यो कम्प्लिमेन्ट्री फंक्सनलाई हामी के भन्छौँ त फोर्स फ्री रेस्पोन्स भन्छौँ है अब किन यसलाई फोर्स रेस्पोन्स भन्यो
पार्टिकुलर इन्टिग्रल किनभनेदेखि यो पार्टिकुलर इन्टिग्रल जहिले पनि केमा डिपेन्ड गर्छ यो तिम्रो सोर्समा डिपेन्ड गर्छ है यो सोर्स क्यू यदि क्यू भनेको तिम्रो डीसी छ भनेदेखि तिम्रो पार्टिकुलर इन्टिग्रल पनि के आउँछ डीसी नै आउँछ कन्स्टेन्ट आउँछ तर क्यू भनेको तिम्रो साइनोसाइडल छ भनेदेखि पार्टिकुलर इन्टिग्रल पनि के हुन्छ त साइनोसाइडल नै आउँछ क्यू तिम्रो एक्सपोनेन्शियल छ भनेदेखि तिम्रो पार्टिकुलर इन्टिग्रल के आउँछ एक्सपोनेन्शियल नै आउँछ है त मिन्स यो पार्टिकुलर इन्टिग्रल डिपेन्ड्स अपन द फोर्सिङ फंक्सन अर सोर्स है सोर्समा डिपेन्ड गर्छ है त सोर्समा डिपेन्ड गर्ने भएकोले यसलाई के भन्छ फोर्सेसमा तर यो चाहिँ कम्प्लिमेन्ट्री फंक्सन नेभर डिपेन्ड्स अपन सोर्स है यो तिम्रो डीसी भए पनि यो के कम्प्लिमेन्ट्री फंक्सन के आउँछ एक्सपोनेन्शियली डिकेइङ यो चाहिँ साइनसाइडल भए पनि तिम्रो के यो चाहिँ कम्प्लिमेन्ट्री फंक्सन के आउँछ एक्सपोनेन्शियली डिकेइङ यो चाहिँ एक्सपोनेन्शियल भए पनि यो एक्सपोनेन्शियल डिकेइङ आउँछ भनेको दिस नेभर डिपेन्ड्स अपन सोर्स सो दिस इज नोन एज व्हाट नेचुरल रेस्पोन्स और सोर्स फ्री और फोर्स फ्री रेस्पोन्स है और कम्प्लिमेन्ट्री फंक्सन निकाल्दाखेरि तिमी के गर्छौ राइट ह्यान्ड साइडमा जे भए पनि 0 गर्छौ हो कि हैन राइट ह्यान्ड साइडमा 0 गरेर कम्प्लिमेन्ट्री फंक्सन निकाल्छौ राइट ह्यान्ड साइडमा 0 गर्नु भनेको के हो फोर्स फ्री गर्नु हो कि हैन सो द नेम इज गिवन एज फोर्स फ्री रेस्पोन्स त त्यही भएर यो पार्टिकुलर इन्टिग्रललाई हामी के भन्यो फोर्स रेस्पोन्स कम्प्लिमेन्ट्री फंक्सनलाई फोर्स फ्री रेस्पोन्स और नेचुरल रेस्पोन्स पनि भन्छ है और नेचुरल रेस्पोन्स है सो इट इज अल्सो नोन एज व्हाट नेचुरल रेस्पोन्स है त त्यही भएर यो आई हो भनेदेखि आई अनि सब्स्टिट्युट आई ए फोर्स रेस्पोन्स यो चाहिँ आई अनि सब्स्टिट्युट नेचुरल रेस्पोन्स है यसरी लेख्छौ अब यो एक्चुअली किन गर्नु पर्यो भनेदेखि त सपोज गरौँ तिमी कुनै सर्किट गर्दाखेरि के गर्छौ त यो चाहिँ डिफरेन्शियल इक्वेसन आयो अब यसलाई सल्भ गर्नु छ त सल्भ गर्नलाई तिमी के गर्ने भएको फेरि त्यो यसको इन्टिग्रेटिङ फ्याक्टरहरू निकालेर त्यो स्टेपहरू गरिराख्नु पर्दैन डाइरेक्ट के गर्नु पर्यो तिमीले यो इक्वेसन 1 र इक्वेसन 2 को फर्म चाहिँ याद राख्ने है अनि त्यसमा के गर्ने यो इक्वेसनलाई इक्वेसन 1 सँग कम्पेयर गर्दाखेरि के आई को सट्टामा के छ भीसी छ है पी को सट्टामा कति छ 3 छ क्यू को सट्टामा कति छ 10 छ त यो भ्यालुहरुलाई इक्वेसन यो 2 जुन छ त्यो 2 मा चाहिँ के गर्ने सब्स्टिट्युट गर्दिने त आई को सट्टामा के राख्यो भीसी एक्सपोनेन्शियल माइनस पीटी त पी को भ्यालु कति 3 हो त एक्सपोनेन्शियल माइनस 3t इन्टिग्रेसन क्यू अनि कति क्यू को भ्यालु कति हो यहाँ एक्चुअली 10 राख्नु पर्थ्यो क्यू इक्वल टु व्हाट यो बेटर के हुन्छ क्यू को भ्यालु कति हो त यहाँ 10 अनि एक्सपोनेन्शियल अफ पीटी है त पी को भ्यालु कति 3t dt प्लस के एक्सपोनेन्शियल अफ माइनस पीटी त यो राख्यो अब यसलाई इन्टिग्रेट गर तिम्रो कति आउँछ यसको भ्यालु के आउँछ 10/3 आउँछ हैन और q/3 अनि यति आउने भयो भनेको यसको सल्युसन अब यो के को भ्यालु हामी पछि कसरी निकाल्नु त बेटर पछिको कुरा हो अब यदि भीसी को भ्यालु 0 छ भनेदेखि के को भ्यालु कति हुन्छ यो मानौ अब यसलाई हामी सल्भ गर्दै छौं हैन त यसको इनिशियल कन्डिसन के हुन्छ त इनिशियल कन्डिसन भनेको भीसी 0 प्लस को भ्यालु जसरी यसमा यो सल्भ गरिरहेछ भनेदेखि यसको इनिशियल कन्डिसन भनेको कति y0 या 0 प्लस को भ्यालु सपोज गरौँ 0 नै छ है या के भ्यालु हुन्छ हो हैन त यो यसलाई सेममे यसलाई सल्भ गरिरहेछ भनेदेखि यसको इनिशियल कन्डिसन भनेको के हो भीसी 0 प्लस को भ्यालु नै हो त सपोज गरौँ यसको भीसी 0 प्लस को भ्यालु से 0 छ है त तिम्रो चाहिँ यो के को भ्यालु के हुन्छ यो पार्टिकुलर इन्टिग्रल को के हुन्छ नेगेटिभ भ्यालु हुन्छ है त पार्टिकुलर इन्टिग्रल कति छ 10/3 छ है त 10/3 त के को भ्यालु कति हुन्छ -10/3 आउँछ है ओके अब जसरी अब यहाँ चाहिँ हामी डाइरेक्ट चाहिँ हामी कुनै पनि छ डिफरेन्शियल इक्वेसन मानौ तिम्रो चाहिँ dy/dx छ प्लस कति 7y = 20 छ है त यसको डाइरेक्ट तिमी सल्युसन भन्न सक्छौ भन त y = कति हुन्छ यो चाहिँ के हुन्छ एउटा कुरा यो पार्टिकुलर इन्टिग्रल हेरौँ त यहाँ कति आछ 10/3 किन यो राइटमा के छ कन्स्टेन्ट छ त तिम्रो पार्टिकुलर इन्टिग्रल पनि के आउँछ कन्स्टेन्ट नै आउँछ है
अनि यो के यो भयो त पर्टिकुलर इन्टिग्रल यो डाइरेक्ट हामी यो इन्टिग्रेट नगरेर डाइरेक्ट पनि भन्न सक्छौँ यो कुन बेला राइट ह्यान्ड साइडमा कन्स्टेन्ट छ भने कि मात्र है त कन्स्टेन्ट छ भने पर्टिकुलर इन्टिग्रल के हुन्छ द कन्स्टेन्ट डिभाइडेड बाई कोएफिसिएन्ट अफ द डिपेन्डेन्ट भेरिएबल त यहाँ डिपेन्डेन्ट भेरिएबल के हो भिसी हो त भिसी को कोएफिसिएन्ट कति छ 3 छ त यो डिफरेन्शियल इक्वेसनको पर्टिकुलर इन्टिग्रल के हुन्छ 10 डिभाइड बाई 3 अनि अब मानौ इनिशियल कन्डिसन यहाँ त यसको सेम में पर्टिकुलर इन्टिग्रल कति हुन्छ 20 बाई 7 प्लस के एक्सपोनेन्शियल अफ -7x यसको सोलुसन हुन्छ अब अझै के को भ्यालु सपोज गरौँ यहाँ y को भ्यालु y0 प्लस को भ्यालु कति छ 0 छ है त तिम्रो चाहिँ यो के को भ्यालु के हुन्छ यो जुन तिम्रो पर्टिकुलर इन्टिग्रल आएको छ त्यसको नेगेटिभ भ्यालु त देयरफोर कम्प्लिट सोलुसन कति हुन जान्छ y इक्वल टु 20 बाई 7 minus 20 by 7 exponential of -7x बुझिरहेको छैन Yes, sir. ओके तो सपोज गरौँ सेम में dIL अपन dt प्लस कति 4IL इक्वल टू 15 छ अनि IL 0 प्लस को भ्यालु 0 छ भनेको यसको सोलुसन भन त यस कति हुन्छ सोलुसन 15 by 4 minus कति x इक्वल टु कि y इक्वल टु कि z इक्वल टु IL यस IL इक्वल टु है न त धेरैले y लेख्छन् है मिन्स यो दिनु भनेको के हो वी आर सल्भिङ फर व्हाट IL है यो दिनु भनेको के वी आर सल्भिङ फर व्हाट y यो दिनु भनेको के वी आर सल्भिङ फर व्हाट VC है सो IL इक्वल टु कति 15 by 4 15 by 4 minus minus 15 by 4 yes 15 by 4 e to the power e को पावर minus minus 4 t T. है न त 4x धेरैले 4x लेखिदिन्छन् है त यहाँ कहीँ पनि x छैन एक्जामिनरलाई खोज्छ x पाउँदैन 0 हालिदिन्छ है ओके त त्यही कन्फ्युज यो चाहिँ x को टर्ममा हामी म्याथमेटिक्समा गर्दै आएको यहाँ जब सबै के t को टर्ममा गर्छौँ है ओके त यो भयो है यसरी यो गर्नुको मतलब के हो यो चाहिँ हामी चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकालिराख्नु पर्दैन के भन्नु इक्वेसन 1 को फर्म याद राख्नु पर्यो इक्वेसन 2 इक्वेसन 1 को सोलुसन के हो इक्वेसन 2 हो अनि त्यसमा रिप्लेस गर्दै गएपछि सोलुसन त यो कुन बेला राइट ह्यान्ड साइडमा के डीसी भएको अब हामी यति गरिसकेपछि यो अहिले यो जुन गर्यो नि यो इक्वेसन 1 लाई सल्भ गर्यो अब यति गरिसकेपछि हामी के गर्न सक्छौं फर्स्ट अर्डर को सर्किट छ अनि सोर्स डीसी छ भनेदेखि त्यसलाई सल्भ t ग्रेटर देन 0 मा सल्भ गर्ने पोजिसनमा छौं है बुझ्यो हैन ओके तपाईको फर्स्ट अर्डर सर्किट हुनु पर्यो अनि सोर्स के हुनु पर्यो डीसी हुनु पर्यो त अघि नै भनेको जस्तै फर्स्ट अर्डर सर्किट के हुन्छ कि त आरएल सर्किट हुन्छ कि त आरसी सर्किट हुन्छ है Now, step response of first order system है त यहाँ फर्स्ट अर्डर सिस्टम हामी अलरेडी डिफाइन गरिसकेका छौं फर्स्ट अर्डर सिस्टम कस्तोलाई भन्छ केवीएल वा केसीएल एप्लाई गरेपछि t ग्रेटर देन 0 मा यदि त्यो गिवन सर्किटमा यदि डिफरेन्शियल इक्वेसन फर्स्ट अर्डर को आउँछ भनेदेखि त्यो सर्किटलाई हामी के भन्छौं फर्स्ट अर्डर सर्किट भन्छौं त फर्स्ट अर्डर सर्किट कुन कुन हुन सक्छ आरएल सर्किट हुन सक्छ या आरसी सर्किट हुन सक्छ एल मात्र भएको सर्किट वा सी मात्र भएको सर्किट है दुईटै भयो अब यो त फर्स्ट अर्डर अब यहाँ स्टेप रेस्पोन्स भन्ने कुरा आयो है त स्टेप रेस्पोन्स को लागि सर्किटमा यदि इनपुट सोर्स डीसी छ भनेदेखि जुन रेस्पोन्स आउँछ त्यसलाई हामी के भन्छौं स्टेप रेस्पोन्स भन्छौं है त त्यही स्टेप इफ द इनपुट टु अ सिस्टम or circuit is DC then the response in the circuit is known as what step response
त स्टेप रेस्पोन्सको लागि सर्किटमा इनपुट के हुनु पर्यो, डीसी हुनु पर्यो। अनि फर्स्ट अर्डर भन्दैछौँ भनेदेखि त्यहाँ के हुनु पर्यो, कि त एल मात्रै हुनु पर्यो कि त सी मात्रै हुनु पर्यो। द्याट इज आरएल सर्किट हुनु पर्यो या आरसी सर्किट हुनु पर्यो। अब यो म्याथमेटिक्समा तिमी पढ्या होला स्टेप फङ्सनलाई है। त एफ अफ टी इक्वल टु 0 इफ टी इज लेस देन 0 and is equal to k if t is greater than 0, then this function is said to be what, a step function है। तो इसको मैथमेटिकल रिप्रेजेंटेशन स्टेप फंक्शन को यो भयो अनि ग्राफिकल रिप्रेजेंटेशन यो भयो है। त के भनेको के छ, t लेस देन 0 मा छ भनेदेखि फंक्शन को भ्यालु कति छ, 0 छ कि छैन। अनि t ग्रेटर देन अर इक्वल टु 0 भयो भनेदेखि के छ त, यो k छ। 0 मा पनि के, 1 मा पनि के, 2 मा पनि के, 3 मा के। त यस्तो फंक्शनलाई के भन्छौ, स्टेट फंक्शन, स्टेप रेस्पोन्स और स्टेट एक्चुअली यो स्टेट फंक्शन को हैन। अब हामी अघि भने जस्तै हामी यहाँ चाहिँ थ्योरी गरौँ अब आरएल सर्किट को हैन। आरएल सर्किट पछि आरसी सर्किट। अब आरएल सर्किट मा के हुन्छ, विदाउट एनी इनिशियल भ्यालु अफ द करेन्ट भनेको आईएल 0 माइनस को भ्यालु कति, 0 तो लिएर त स्टेप रेस्पोन्स अफ फर्स्ट अर्डर आरएल सर्किट विदाउट एनी इनिशियल भ्यालु अफ द करेन्ट थ्रु इन्डक्टर है। त स्टेप रेस्पोन्स को लागि के, डीसी। त आरएल सर्किट डीसी, आरएल सर्किट में सप्लाई के दिनु पर्यो, डीसी। अनि त्यहाँ के कन्सिडर गर्नु पर्यो, आईएल विदाउट एनी इनिशियल भनेको आईएल 0 माइनस को भ्यालु कति, 0। त त्यसको लागि यो सर्किट यो बनाएको छ, यो सर्किटलाई एक्सप्लेन गरेको छ, यही सर्किटलाई है। त यो सर्किट भयो चाहिँ आरएल सर्किट विदाउट भनेको यहाँ हेर्दाखेरि आईएल 0 माइनस को भ्यालु यो निकाला त के आउँछ, 0 आउँछ कि आउँदैन, 0 मा अब्जर्भेसनबाट नै आउँछ। टी इक्वल टु 0 मा के गरेको छ, क्लोज गरेको छ। त 0 माइनस मा के हुन्छ, ओपन हुन्छ। ओपन भएपछि यो इन्डक्टर कुनै क्लोज लुपमा भयो त भएन। त आईएल 0 माइनस को भ्यालु कति, 0। सो हामी यो केम टु नो दैट दिस इज व्हाट, विदाउट एनी इनिशियल भ्यालु अफ द करेन्ट थ्रु इन्डक्टर। अब के हो त, स्टेप रेस्पोन्स को लागि स्टेप इनपुट के दिया छ, डीसी है। अनि त्यो फर्स्ट अर्डर सर्किट आरएल, फर्स्ट अर्डर आरएल सर्किट आरएल। त यो सर्किट हामी भन्यो है। अब मानौ यसलाई अब तिमीलाई क्वेशन दिँदाखेरि स्टेप रेस्पोन्स अफ आरएल सर्किट निकाल भनेर भन्दैन, के भन्छ, यो सर्किट दिएको हुन्छ अनि भन्छ फर द गिभन सर्किट फाइन्ड द करेन्ट थ्रु इन्डक्टर फर टी ग्रेटर देन 0। बुझ्यो हैन। त यहाँ क्वेशन के हो, फर द गिभन सर्किट फाइन्ड द भ्यालु अफ द करेन्ट फर टी ग्रेटर देन 0। त हामीले टी ग्रेटर देन 0 को हुने बित्तिकै कतिवटा स्टेप फलो गर्ने हो, 3 वटा। फर्स्ट स्टेप के, ऑब्टेन डिफरेंशियल इक्वेशन। त यसको हामी यो गिवन सर्किट को डिफरेंशियल इक्वेशन ऑब्टेन गर्ने। हाउ टू ऑब्टेन, बाय अप्लाइंग केवीएल और केसीएल। त के अप्लाई गर्नुपर्छ, केवीएल। किन, टी इक्वल टु 0 मा के गरेको छ, क्लोज। त ग्रेटर मा के हुन्छ, क्लोज। त हामीले ग्रेटर मा लगाउँछ। त ग्रेटर मा यो क्लोज भएपछि एउटा यो लूप बन्ने हो कि हैन। त त्यही भएर लूप बन्नेपछि हामी केवीएल लगाउँछ। त केवीएल लगाउँदाखेरि हामी के गर्छौं, एउटा हामी सबभन्दा पहिला एउटा पोइन्ट लिन्छौं हो कि हैन। करेन्ट त दौडाइसकेपछि हैन। त हामी यो पोइन्टबाट अब आफू हिँड्छौं। त कहाँबाट हिँड्छौं, मानौ यहाँबाट क्लकवाइज नै गयो। त कहाँबाट सबभन्दा पहिला भोल्टेज सोर्समा है। त कति हुन्छ त, यहाँ नेगेटिभ टु पोजिटिभ, त प्लस वाट, भी नट है। त केवीएल। त्यसपछि स्विच त क्लोज छ। त्यसपछि कहाँ जान्छौं, रेजिस्टरमा। रेजिस्टरमा कसरी गइराछौं, लेफ्ट टु राइट है। त करेन्ट पनि के छ, लेफ्ट टु राइट नै छ। त कति हुन्छ, माइनस भीआर। अनि त्यसपछि कहाँ जान्छौं, इन्डक्टरमा। कसरी जान्छौं, टप टु बटम। करेन्ट पनि के छ, टप टु बटम। त माइनस वाट, भीएल इक्वल टु वाट, 0। त यो अब हेरौँ, यो क्यापिटल भी नट लेखेका छौँ, यो चाहिँ स्मल भी लेखेका छौँ। यो पनि त स्मल भी लेख्नु भनेको मतलब के हो, इट इज अ टाइम डिपेन्डेन्ट। यो पनि भीएल अफ टी हो, यो पनि भीएल अफ टी हो। त यही कुरा यहाँ लेख्या होला है। त बेटर के हुन्छ, यसलाई सानो गरेर नै सो यहाँ चाहिँ यो डाइरेक्ट यहाँ लेख्यो हैन, यसरी है। त म के गर्छु, यो चाहिँ यो लेखेपछि मात्र यो इक्वेसन लेख्ने के। अहिले त सिम्पल सर्किट छ, यो लेख्न सक्यो हैन, गाह्रो हुँदैन। तर कम्प्लेक्स नेटवर्कमा तिमी के छ, कम्प्लेक्स भनेको 2टा 3टा लुप एट अ टाइम आयो भनेदेखि त्यहाँ यो चाहिँ डाइरेक्ट मेथड लगायो भनेदेखि मेबी माइनसको ठाउँमा प्लस लेख्न पुगेको हुन्छ है। तर यसरी लेख्यो भनेदेखि कहिले पनि सिम्पल सर्किट हो या कम्प्लेक्स, यो मेथडबाट लेख। त्यो
यो भयो त हामी चाहिँ यो अब यो दुईटै भेरिएबललाई एउटैमा लग्नु पर्यो है त करेन्टको टर्ममा त भिआर इन टर्म्स अफ आई कति हुन्छ त आई इन्टु आर भिएल इन टर्म्स अफ आई कति हुन्छ त एलडिआई अपन डिटी है त यो भयो अब त्यसपछि हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई कति बनाउने 1 बनाउने त यो दुईटै बोथ साइड के गर्ने एलले डिभाइड गरिदिने त एलले डिभाइड गरेपछि यति इक्वेसन आयो ठिक छ त यति स्टेप भन त यति हामीले के गरे हो त यो चाहिँ अब्टेन डिफरेन्शियल इक्वेसन हो कि हैन बुझे हैन त हामी t ग्रेटर देन 0 मा हो त फर्स्ट स्टेप हामी कम्प्लिट गर्यो है सेकेन्ड स्टेप भन त के हो त सेकेन्ड स्टेप यस सल्भ गर्ने सल्भ गर्ने है सल्भ द व्हाट डिफरेन्शियल इक्वेसन त यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्ने है त सल्भ गर्नलाई के हेर्नु पर्यो अर्डर हेर्नु पर्यो है त कुन अर्डरको पहिला त डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हेर्नु पर्यो है त डिपेन्डेन्ट कुन हो आई इन्डिपेन्डेन्ट के हो टी हो है त यो भयो त्यसपछि कुन अर्डर हो फर्स्ट अर्डर हो कि हैन अनि फर्स्ट अर्डर हो राइटमा के छ कन्स्टेन्ट छ कि छैन त राइट फर्स्ट अर्डर र राइटमा कन्स्टेन्ट छ भनेदेखि सल्भ गर्ने तरिका के हो यो इक्वेसनलाई हामी जेनरल इक्वेसनसँग कम्पेयर गरेर जेनरल इक्वेसन हाम्रो कुन हो त डिआई अपन वाट डिटी प्लस कति पिआई इक्वल टु क्यू हो कि हैन तपाईको राइटमा कन्स्टेन्ट छ फर्स्ट अर्डर अनि राइटमा कन्स्टेन्ट छ भनेदेखि यसलाई सल्भ गर्ने तरिका के हो यसलाई यो इक्वेसनसँग कम्पेयर गर्ने है अनि यसको सोलुसन पनि हामीलाई थाहा हुन्छ हो कि न कति हुन्छ यसको सोलुसन कति आई इक्वल टु एक्सपोनेन्शियल माइनस पिटी क्यू एक्सपोनेन्शियल पिटी डिटी प्लस के एक्सपोनेन्शियल माइनस पिटी है ओके यति हो त यो चाहिँ हामी अब के गर्न गइरहेछौँ एक्चुअली यहाँसम्म यो चाहिँ हामीले ओके पछि म भन्नुला यस ओके त यहाँ चाहिँ अब सल्भ गर्ने हो है त कम्पेयरिङ हाउ टु सल्भ किन कम्पेयर गर्नु पर्यो बिकज यो फर्स्ट अर्डर हो राइटमा के छ कन्स्टेन्ट छ त त्यसलाई सल्भ गर्ने तरिका के हो कम्पेयर गरेर त कम्पेयरिङ इक्वेसन 1 विथ जनरल फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन वी हेभ त आई को सट्टामा यो आई को सट्टामा के छ आई नै छ त आई को सट्टामा पी को सट्टामा कति छ आर बाई एल छ त आर बाई क्यू को सट्टामा कति छ भी नट बाई एल छ है त के गर्ने यो भ्यालुलाई कहाँ राखिदिने यो इक्वेसन यसको सोलुसन यो होइन त्यसमा राख्ने त आई को सट्टामा आई राख्यो पी को सट्टामा कति माइनस आर बाई एल राख्यो है अनि क्यू को सट्टामा कति भी नट बाई एल राख्यो यो पी को सट्टामा आर बाई एल टी है अनि प्लस के एक्सपोनेन्शियल माइनस आर बाई एल टी त यो सोलुसन भयो अब यसलाई के गरे तिमी यसलाई इन्टिग्रेट गर कति आउँछ यो इन्टिग्रेट गर न त डाइरेक्ट हामी लेख्न सक्छौँ यसको इन्टिग्रेसन कति हुन्छ भी नट बाई आर यो डाइरेक्ट यो इन्टिग्रेसन यति त लेख्ने हो तर डाइरेक्ट यो लेख्न सकिन्छ कसरी हामीलाई थाहा छ यो राइटमा के छ कन्स्टेन्ट छ त यो भनेको के हो पार्टिकुलर इन्टिग्रल हो कि हैन त पार्टिकुलर इन्टिग्रल के हुन्छ त कन्स्टेन्ट छ भनेदेखि दिस कन्स्टेन्ट डिभाइडेड बाई कोएफिसिएन्ट अफ द डिपेन्डेन्ट भेरिएबल त कति भी नट बाई एल डिभाइडेड बाई वाट आर बाई एल त कति हुन्छ एलएल के हुन्छ भी नट बाई आर सो डाइरेक्ट हामी यो इन्टिग्रेसन देखाइराख्नु पर्दैन यति त लेख्ने हो तर डाइरेक्ट यो नदेखाएर डाइरेक्ट भी नट बाई आर लेख्दा पनि हुन्छ है चाहे यहाँबाट पनि यहाँ चाहिँ यो इक्वेसनमा तिम्रो राइटमा के छ कन्स्टेन्ट छ भी नट अनि डिपेन्डेन्ट भेरिएबलको कोएफिसिएन्ट कति छ आर छ त भी नट बाई आर चाहे यहाँबाट पनि भी नट बाई एल डिभाइडेड बाई आर बाई एल गर्दा पनि यो आउँछ है भी नट बाई आर अनि के एक्सपोनेन्शियल अफ माइनस आर बाई एल टी त अब भी नट बाई आरलाई आई नटले डिनोट गरिदियो अनि यहाँ चाहिँ एल बाई आरलाई त यो चाहिँ टी डिभाइड माइनस टी डिभाइड बाई एल बाई आर लेख्न सकिन्छ एक्सपोनेन्शियलको पावर है त यो चाहिँ एल बाई आरलाई हामी के भन्छौँ टाइम कन्स्टेन्ट भन्छौँ अनि त्यसलाई टाउले डिनोट गर्छौँ है ओके अब यति भनेको हामीले के गरे हो भन त यति कुन स्टेप हो त के हो त सेकेन्ड स्टेप हो नि सल्भ डिफरेन्शियल इक्वेसन है म यो किन लेखिरहेको छु
भनेको जति पनि कम्प्लेक्स नेटवर्क किन हो तिमी टी ग्रेटर देन 0 मा भयो भने यही तीनटा स्टेप फर्स्ट स्टेप अब्टेन डिफरेन्शियल हाउ टु अब्टेन एप्लाइङ केवीएल फर टी ग्रेड त त्यसपछि सल्भ डिफरेन्स हाउ टु सल्भ यदि राइट ह्यान्ड साइडमा कन्स्टेन्ट छ फर्स्ट अर्डर हो भनेदेखि कम्पेयर गरेर सल्भ गर्ने है ओके यहाँसम्म अब थर्ड स्टेप नेक्स्ट स्टेप के हो भन त Find value of arbitrary constant. find the value of k है find the value of k है अब ओके अब k को भ्यालु त हामी भने थियो इनिशियल कन्डिसनबाट निकालिन्छ ओके त्यो भयो तर एक्चुअली स्टेपहरु के एप्लाई गर्नुपर्छ त हामी यहाँ चाहिँ कहीं लेखेको हुनुपर्छ या बेटर के हुन्छ लेखि नै दिउँ है यो कतिमा हुन्छ छैन है ओके नयाँ नै गर्दै है त यहाँ म के लेख्छु हाउ टु फाइन्ड the value of arbitrary constant k को भ्यालु है त्यसको लागि एन्सरमा एप्लाई फलोइङ टु स्टेप है एप्लाई फलोइङ टु स्टेप यो दुईटा स्टेप चाहिँ एप्लाई गर्ने त फर्स्ट स्टेप के हो त स्टेप 1 मा तिमीले के गर्नुपर्छ replace t mean time t with 0 plus in the equation containing k जुन इक्वेसनमा के हुन्छ के कुन इक्वेसनमा के हुन्छ भन त सोलुसन हो कि हैन हेलो कुन इक्वेसनमा के हुन्छ यस सर यस सोलुसन त बेटर के हुन्छ रिप्लेस t with 0 plus in the solution of the better के हुन्थ्यो in the solution of differential equation containing what containing k भनेको जुन सोलुसन आएको हुन्छ त्यसमा के हुन्छ त्यही इक्वेसनमा सोलुसनमा t लाई के ले रिप्लेस गर्दिने 0 प्लस ले है अनि त्यसपछि 2 मा put the value of dependent variable at t is equal to what 0 plus है भनेको तिमी के हुन्छ यो t लाई 0 प्लस ले रिप्लेस गरेपछि त्यो इक्वेसनमा के आउँछ डिपेन्डेन्ट भेरिएबल एट t is equal to 0 प्लस आउँछ त तिमी के गर्नु पर्यो डिपेन्डेन्ट भेरिएबल को 0 प्लस को भ्यालु राखेपछि k को भ्यालु दिन्छ बुझ्यो हैन म सोच्छु यही कुरा दुईटा स्टेप फर्स्ट मा के सोलुसन मा
टी लाई के ले रिप्लेस गरिदिने 0 प्लस ले है। अनि त्यसपछि के आउँछ तिम्रो जुन चाहिँ रिप्लेस गरेर जुन इक्वेसन आउँछ त्यसमा के आउँछ भेरिएबल को भ्यालु 0 प्लस हुन्छ है। त त्यो भेरिएबल को भ्यालु 0 प्लस मा राखेपछि तिम्रो के को भ्यालु आउँछ। क्लियर? ओके, तो हामी यहाँ जाउँ है। त अब हामी के गर्न गइरहेको छौँ फाइन्ड द भ्यालु अफ के। त के को दुईटा स्टेप। त फर्स्ट स्टेप के हो सोलुसनमा। त सोलुसन यही हो कि हैन। त यो सोलुसनमा टी लाई के ले रिप्लेस गरिदिने 0 प्लस ले है। त त्यही गरेको छ। पुट टी इक्वल टु 0 प्लस इन इक्वेसन 2। त यो के छ आई अफ टी छ त है। यो आई अफ टी त टी लाई के ले रिप्लेस गरे 0 प्लस। त यहाँ यो आई नट यो क्यापिटल आई नट भनेको के हो कन्स्टेन्ट हो। फेरि आई नट अफ 0 प्लस लेखिदिने हैन किनभने आई नट भनेको भी नट बाई आर हो। के हो कन्स्टेन्ट हो क्यापिटल हो। सो इट इज नट अ टाइम डिपेन्डेन्ट है। अनि के अनि एक्सपोनेन्शियल अफ कति छ माइनस टी अपन टाउ। त माइनस अनि टी लाई के ले रिप्लेस गर्यो यहाँ चाहिँ एउटा मिस्टेक भएछ। यहाँ माइनस हुनुपर्ने यहाँ माइनस हैन माइनस 0 प्लस अपन वाट टाउ है। त माइनस यो कति हुन्छ एक्चुअली के हुन्छ एक्सपोनेन्शियल अफ 0 हो कि हैन बुझ्यो हैन बुझिरहेको छ हैन एक्सपोनेन्शियल अफ 0 प्लस इज नियरली इक्वल टु वाट 0 हो कि हैन। त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 हो कि हैन। हेलो है त यहाँ कति आयो आई 0 प्लस इज इक्वल टु कति आई नट प्लस के भयो है। त के को भ्यालु कति भयो आई 0 प्लस माइनस आई नट हो कि हैन। अब यहाँ चाहिँ के हो डिपेन्डेन्ट भेरिएबल आयो 0 प्लस आयो कि आएन आयो हैन आयो है। अब के गर्नु पर्यो अब डिपेन्डेन्ट यो यसको भ्यालु निकाल्नु पर्यो पनि आई 0 प्लस को भ्यालु है। त आई के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 0 प्लस प्लस है। त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड भन त हामी पढिसकेका छ कि छैन। पढेको छ कि छैन भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड भन त। यस एनीवन हेलो भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड पढेको छ कि छैन। तिर नन कन्टिन्युटी चेक गर्ने यस कुन भेरिएबल हो चेक गर्ने। अब हामी के गर्नु पर्यो यो आई 0 प्लस को भ्यालु निकाल्नतिर जानु पर्यो हैन। त हामी के गर्ने कि कुन भेरिएबल हो यो कन्टिन्युटी भेरिएबल हो कि हैन। त हेरौँ त यो आई भनेको के हो आई भनेको आइएल हो कि हैन हो सर है। त के गर्नु पर्यो यो हामीले के थाहा पायौँ यो कन्टिन्युटी भेरिएबल हो है। त कन्टिन्युटी भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो ल भन। के गर्नुपर्छ अब्जर्भेसन एट 0 माइनस और ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस है। त बाई अब्जर्भेसन नै आउँछ है। त किन बाई अब्जर्भेसन आउँछ त बाई अब्जर्भ टी इक्वल टु 0 मा के गरेछ क्लोज। त 0 माइनस मा के हुन्छ ओपन भएपछि यो इन्डक्टरमा कुनै भोल्टेज एप्लाई छ त छैन। सो बाई अब्जर्भेसन एट 0 माइनस आई 0 माइनस इज वाट 0 है। सो बाई अब्जर्भेसन एट टी इक्वल टु 0 माइनस आई 0 माइनस इज 0। Hence from continuity relation for inductor I0 plus is equal to what I0 minus। तो I0 minus को वैल्यू कति 0 तो I0 plus को वैल्यू 0। अब K को वैल्यू K यो I0 plus को वैल्यू 0 आयो यो वैल्यू कहाँ राखिदिने इक्वेसन 3 मा राखिदिने है। तो इक्वेसन 3 के हो त यो हैन। त यो चाहिँ I0 plus को वैल्यू कति छ 0 छ। त K को वैल्यू कति आ माइनस I नट। त यही कुरा यहाँ लेखेको छ। त यो राखेपछि के को भ्यालु माइनस आई नट। अब हेरौँ त अघि हामी भनेको थियौँ नि यहाँ चाहिँ हामी भनेको थियौँ हामी एक्चुअली यसलाई सल्भ गर्न गइरहेछौँ है। यसको त डिपेन्डेन्ट भेरिएबल के हो आई हो कि हैन। त यसको इनिसियल कन्डिसन के हुन्छ आई 0 प्लस को भ्यालु के हो कि हैन। त अहिले भर्खरै आई 0 प्लस को भ्यालु हामी कसरी कति निकाले भन त आई 0 प्लस को भ्यालु कति निकाले 0। त 0 छ भनेदेखि यसको इन्स आई 0 त यो के को भ्यालु के हुन्छ के को भ्यालु
सरी यो के को भ्यालु के हुन्छ डिपेन्डेन्ट भेरिएबलको नेगेटिभ भ्यालु हो कि हैन सरी पार्टिकुलर इन्टिग्रलको नेगेटिभ भ्यालु हो कि हैन बुझ्यो हैन त यो चाहिँ I0 + 0 भएकोले त्यही भएर यहाँ के आएको हो त के को भ्यालु कति आएको के को भ्यालु -I0 भनेको के हो I0 के हो पार्टिकुलर इन्टिग्रल हो त पार्टिकुलर इन्टिग्रलको नेगेटिभ भ्यालु त त्यही आयो त I = कति हो के को भ्यालु आइसकेपछि के गरिदिने यो सोलुसनमा राखिदिने त के को भ्यालु सोलुसनमा राखेपछि I = I0 - I0 x त I0 कमन लिएपछि यो भयो I0 को भ्यालु V0/R अगेन टाउ को भ्यालु L/R राख्दाखेरि यति आउने भयो अब यो त करेन्ट भयो करेन्ट फर t > 0 है कुनै बेला भन्न सक्छ भोल्टेज एक्रोस अल्सो के निकाल भोल्टेज एक्रोस इन्डक्टर पनि निकाल है त करेन्ट यो इन्डक्टरको करेन्ट आएपछि भोल्टेज आउँछ कि आउँदैन त भनेको करेन्ट भोल्टेज इन टर्म्स अफ करेन्ट त VL = कति LdI/dt है टाइम भइसक्यो हो हाम्रो यस सर भइसक्यो सर Okay. यस सर एक्स्ट्रा 10 मिनट भइसक्यो सर यसलाई यो चाहिँ कम्प्लिट गरिदिउँ है त यो यहाँ त यो I को भ्यालु यहाँ राखेकै छ यो क्याल्कुलेट गरेर यो I को भ्यालु यहाँ डेरिभेटिभ लिदियो है त डेरिभेटिभ लिएपछि यसको डेरिभेटिभ लिएपछि VL = V0 एक्सपोनेन्सियल अफ -t/τ आउँछ है अब टाइम यो ल ओके यहीसम्म राखौँ है त यसपछि टाइम कन्स्टेन्टलाई डिफाइन गर्नलाई यो ग्राफहरू चाहिन्छ है त तिमीहरू सम्झिनु यो RL को टाइम कन्स्टेन्ट हामी डिफाइन गरेका छैन है ल एटेन्डेन्स दिन कोही बाँकी छ सर रोल नम्बर 10 हँ रोल नम्बर 10 अनि 13 केशव साउथ अच्छा 2 सर हाँ? सर रोल नम्बर 11 सर रोल नम्बर 10 रोल नम्बर 11 अनि 21. 39 2 30 सर 2 हाँ? 39 रोल नम्बर 2 आदित्य भट्ट यस सर सर रोल Roll नम्बर number 10 3. रोल Three. नम्बर 3 21. 39 21 sir. 12. 12 सर 10 10 पनि हो 39 हामीलाई कति भन्नु 13 त छ 10. 10 10 सर 39 पनि छ अनि को चाहिँ 39 21 पनि हो 21 पनि हो निकल पौडेल अनि 39 39 47 सर 47 अरू 5 हाँ? 5 अरू छैन क्षितिज कहनी छैन यो कुशल भण्डारी पनि छैन यो नवीन लामा छैन सुमन श्रेष्ठ छैन ओके थ्याङ्क यू लिभ गरौँ है त थ्याङ्क यू सर